फेरि पनि उच्चस्तरीय राजनीतिक समिति गठनको विषयले राजनीति माहौल तताएको छ। पुस 9 गते भएको सहमतिको कार्यान्वयन नभएको भन्दै प्रमुख प्रतिपक्षी दल एकीकृत नेकपा माओवादीले सत्ता साझेदारसँगको बैठक बहिष्कार गरेपछि यो विषयले फेरि स्थान पाएको हो। पटक पटक भएको बैठकमा चार बुधे सहमतिको कार्यान्वयनको माग गर्दै आएको एकीकृत माओवादीले आइतबार बालुवाटारमा पनि उच्च स्तरीय राजनीतिक समिति गठनको सोही माग अगाडि सार्यो, तर काङ्ग्रेस र एमाले समिति गठन गर्न नसकिने बताएपछि एकीकृत माओवादीले बैठक बहिष्कार गरेको हो। संविधानको मस्यौदासँग सम्बन्धित विभिन्न विषयहरूमा पनि आज सामान्य छलफल त भयो, तर यी सबै विषयहरूले जुन गम्भीरताका साथ महत्त्व पाउनु पर्थ्यो त्यसमा सत्तापक्ष हामी त्यति गम्भीर नदेखेर दुखी भएका छौँ। हामी चाहन्छौँ सत्तापक्षले, प्रमुख दुई पार्टीहरूले यसबारेमा गम्भीरतापूर्वक सोचोस् र वातावरण नबिगारिकन तुरन्तै हामी सम्हाल्यौँ र संविधान निर्माणको प्रक्रिया र शान्ति प्रक्रियाका बाँकी कामहरू पुरा गर्ने प्रक्रियातिर देशलाई लैजान सक्छ। संविधानका अन्तर्वस्तुमा छलफल गर्न जुटेका तीन दल गत पुस 9 गते भएको सहमतिमा बाजिएका छन्। सत्ता साझेदार दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र प्रतिपक्षी दल एकीकृत नेकपा माओवादी नेतृत्व विवादमा फेरि फसेका छन्। उच्च स्तरीय राजनीतिक समितिको नेतृत्व स्थायी रूपमा आफूले पाउनुपर्ने अडानमा एकीकृत माओवादी रहेपछि सहमतिको लागि बल्ल बल्ल जुटेका दलहरू फेरि टाढिएका छन्। मोर्चा बसेर जुन किसिमले चाहिँ नि यो चाहिँ नि हामी जुन किसिमको साथमा संविधान सभाको यत्रो सल्लाह र सहमतिबाट हामी संविधानका कुरामा सहमति कायम गर्दै अगाडि बढिरहेको अवस्थामा उहाँहरूले एकाएक चाहिँ जुन हिजोको निर्णयमा उहाँहरूले भन्नुभयो कि चाहिँ ल एकतर्फी गर्न खोज्दैछन् होइन भनेर जुन कुरा ल्याउनु भयो त्यसको पछाडि के षड्यन्त्र छ त्यो कुरा चाहिँ बुझ्नु। आज छलफल गर्ने उहाँहरूको हिजोको निर्णय किन के आशयले आयो त्यो चाहिँ हामीलाई चाहिँ शङ्का छ। यो बारे शनिबार सत्ता साझेदारको बैठकले एकीकृत माओवादीसँग भएको चार बुधे सहमतिको उच्च स्तरीय राजनीतिक समिति गठन गर्न नसकिने निर्णय गरेका थिए। दुई दलले संविधान सभा बाहिर कुनै पनि संयन्त्र बनाउन नसकिने जानकारी एकीकृत माओवादीलाई दिएका थिए। अब यो राजनीतिक संयन्त्र संविधान सभामा जब संवैधानिक संवाद समिति राजनीतिक सहमति समिति पनि त्यहाँ छ, वार्ता गर्नु पनि केही अवरोध छैन। नेकपा माओवादीलाई समेत प्रधानमन्त्रीले वार्तामा पटक पटक बोलाउनु भएको छ, हामी पनि बोलाउन सक्छौँ। भनेपछि यो कुन रूपमा कसरी गर्ने भन्ने तर्क आएपछि उहाँहरू 81 अहिले हामी त्यसो भए अरू छलफल गर्दैनौँ भनेर बाहिर निस्किनु भयो। गत पुस 9 गते तीन दलका बिचमा संविधान सभा निर्वाचनका सम्बन्धमा उठेका प्रश्नबारे अध्ययन अनुसन्धान गरी सुझाव पेश गर्न व्यवस्थापिका संसदबाट एक समिति बनाउने, शान्ति प्रक्रियाका बाँकी काम र संविधान निर्माणमा सहयोग पुर्याउन प्रमुख राजनीतिक दलका शीर्ष नेता रहने गरी एक समिति बनाउने र 6 महिनाभित्र संविधान निर्माणको मस्यौदा र 1 वर्षभित्र संविधान जारी गर्ने सहमति भएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सतीश सुवेदीका साथ बालकृष्ण शर्मा, काठमाडौँ।